हाम्रो देश नेपालमा रोजगारीको अवसर निकै पातलो छ। वर्षेनी लाखौं नेपाली रोजगारीको खोजीमा विदेश पलायन हुने गर्दछन्। हातमा ठूला ठूला डिग्री हुनेहरू कामको खोजीमा दिनहु भौतारिने गरेको हामी देख्न सक्छौं। के रोजगारीको अवसर विदेश पलायन हुनु मात्र विकल्प हो? विदेशबाट प्राप्त सिपलाई कृषिमा आकर्षण गर्न सके देशको मुहार परिवर्तन हुन सक्ने सोच दक्षिणकाली नगरपालिका वडा 3 स्थित नेपालको पहिलो जलविद्युत पावर हाउससँगै रहेको प्राकृतिक सद्भाव कृषि फार्म युवाहरूको जमातले यस फार्मको अवधारणा ल्यायो। यो फार्म सेमी अर्गानिक यानी आइपिएमएस इन्टिग्रेसन पेस्ट म्यानेजमेन्ट सिस्टम खेतीको लागि चिरपरिचित छ। प्रकृतिमा रहेका हरेक जीवजन्तु मानिस सबैलाई हुने खालका प्रकृतिलाई सद्भाव कायम हुने भएकोले यस फार्मको नाम प्राकृतिक सद्भाव कृषि फार्म रहन गएको हो। 2073 सालमा सुरु गरेको फार्म 2075 सालसम्म आइपुग्दा जिल्ला स्तरीय राष्ट्रपति पुरस्कारबाट समेत सम्मान पाउन सफल भएको यस फार्मका व्यवस्थापक रामकृष्ण बस्नेतले विस्तृत रूपमा यस फार्मको बारेमा जानकारी दिनुभयो। मैले यो सुरु गरेको 6 वर्ष भयो। यो 73 देखि सुरु भएको हो। त्यो गर्दै जाँदा काम गरेको 200 वर्षमै हामीले राष्ट्रपति पुरस्कार पनि जित्यौँ। त्यो चाहिँ अब अलि एजुकेटेड काठमाडौँकै टिपिकल एजुकेटेड मान्छेहरूले गरेका ठाउँ भनेर एउटा चाहिँ सम्मान स्वरूप एउटा राज्यले चाहिँ सम्मान पनि गर्यो। त्यसपछि अहिले हामी 6औं वर्षमा प्रवेश छौँ। 6औं वर्षमा जाँदा एउटा ग्रुप छ। हिजो म एक्लै थिएँ, थोरै ठाउँमा गरेँ। अहिले मैले यो एरिया सबै चाहिँ गर्न खोजिरहेको छु। हामीले भाडामा लिएर गर्न खोजिरहेको छौँ। अनि दक्षिणकाली नगरपालिकाले पनि अहिले हाम्रो यो 3 नम्बर विशेष गरी यो 3 नम्बर दक्षिणकाली 3 नम्बर वडामा पर्छ। यसलाई चाहिँ कृषि पकेट क्षेत्रको रूपमा चाहिँ उनीहरूले लिइरहेका छन्। त्यसले गर्दाखेरि दक्षिणकालीको पनि अहिले नगरपालिकाकै स्रोत भनेको कृषि नै हो। यहाँको स्थानीय मानिसहरूको चाहिँ अब आय स्तरसँग जोडिने काम भनेको कृषि नै भएको कारणले गर्दा हामी कृषिमा अलिक बढी लागेका छौँ। नगरपालिकाले पनि अहिले विशेष प्याकेजहरू बनाइरहेको छ। कृषि क्षेत्रमा लाग्नेहरूको लागि एउटा खुसीको कुरा छ। अहिले कृषि नै भएको छ। अहिले राष्ट्रको बजेट पनि राज्यले पनि बजेट कृषि उन्मुख चाहिँ कार्यक्रमहरू ल्याएको कारणले गर्दा अहिले हामी कृषिमा लागेका छौँ। अहिले चाहिँ हाम्रो एउटा ग्रुप पनि छ। त्यो ग्रुप चाहिँ एउटा प्राकृतिक सद्भाव कृषि फार्म अनि प्राकृतिक कृषि सहकारी पनि हामीले भर्खरै सुरु गरेका छौँ। त्यही ग्रुप हो। त्यो ग्रुप मिलेर अहिले हामीले चाहिँ यो अलि ग्रुपमा काम गर्ने भनेर यो ठाउँ एरिया अलि लिँदैछौँ। र अहिले हिजो एक्लै थिएँ। अहिले चाहिँ एउटा भाइ पनि छन् जसले चाहिँ इजरायलबाट 6 वर्ष कृषि सिकेर आएको छन्। त्यसले गर्दा पनि अझ थप प्लस पोइन्ट छ। र म आफैले पनि हिजो कृषि गर्दा चाहिँ बुवा आमाले कुटो कोदालो मात्रै चलाएको, तर अलि नयाँ तरिकाले लानुपर्छ, नयाँ तरिका खेती गर्नुपर्छ भनेर यो सुरु गरेँ। अनि गरिसकेपछि सफल पनि भइयो। मैले सुरुमा त ट्रेनिङ केही पनि लिइनँ। मलाई कुटो कोदालो चलाउन पनि खासै त्यस्तो राम्रो आउने थिएन, त्यस्तो काम गर्ने थिएन। म अब पढ्नतिरै लागिरहेको थिएँ। पछि युट्युबमा हेरेँ, बसेँ, युट्युबमा खोजेँ, सबै सर्च गर्दै जाँदाखेरि धेरै कुराहरू सिकेँ। त्यसपछि यो काम गर्दै जाँदा विभिन्न खालका ट्रेनिङहरू आयो। विदेशी सरहरू आउनुभयो। यहाँ विदेशीहरूले पनि धेरै ट्रेनिङहरू हामीलाई दिए। त्यो ट्रेनिङले धेरै कुराहरू सिकायो। त्यसपछि एग्रिकल्चरमा लाग्नुपर्छ भनेर लागेका छौँ। तर अहिलेसम्म पनि हामी त्यस्तो सन्तुष्टि चाहिँ छैनौँ। किन भन्दा यो बजार तलमाथि भने किसानको लागि अझ पनि राज्यले जति गर्नुपर्ने गर्न त गरिरहेको छ। चाहिँ नयाँ प्याकेजहरू त ल्याएको छ, त्यो पूर्ण भएको छैन। जस्तो किसानलाई भाडा तिर्नुपर्ने, किसानलाई विषादी औषधि बिजन गुणस्तरको बिउ नपाउँदा बिरुवाहरू राम्रो नहुने, बजार जाँदाखेरि बजार जहिले पनि सस्तो हुने, चाहिँ भारतीय बजारहरू आएर चाहिँ यो यहाँको कम्पिटिसनलाई चाहिँ तिनीहरूले जित्ने, त्यस्तो खालको चाहिँ सन्तुलन नहुँदा चाहिँ किसानी पेसा अलिक गाह्रो छ। टाइममै मोलहरू नपाउने अहिलेको चाहिँ यो खालको नेपालको यो भूपरिवेष्टिक देशकै एउटा खालको समस्या छ। त्यो सबै चाहिँ राज्यले चाहिँ सहयोग गर्ने हो भने त्यो चिजहरू चाहिने बेलामा मलहरू चाहिने बेलामा चाहिँ विषादी बिउहरू उपयुक्त ठाउँहरूमा पाउने हो भने कृषि पेसा नेपालमा एकदमै राम्रो छ, फर्स्ट आउँछ। त्यही कारणले गर्दा हामीहरू एउटा युथ जेनेरेसन एउटा कृषिमा लागेका छौँ। पक्कै पनि एउटा चेन्ज ल्याउनुपर्छ भनेर चाहिँ लागेका छौँ। दुःख त छ, यसमा धेरै समय हामी आत्तिन्छौँ, छोडौँ कि क्या जस्तो पनि फिल हुन्छ। तर त्यसको बावजुद पनि टिकेरै जानुपर्छ भनेर हामी गरिरहेका छौँ। अब अहिले त्यो ग्रुप छ, ग्रुपको सपोर्ट छ, ग्रुप पनि आउँछन्। हामी यहाँ स्टाफहरूले काम गर्छन् दिउँसो बिहान बेलुका। हामी एउटा ग्रुपको टिम आएर यहाँ चाहिँ जाने कुरा सिकाउँछौँ। हामी पनि खटिन्छौँ। राम्रो भएको छ। अब निकट भविष्यमा गाई पाल्न खोजिरहेका छौँ। यो एरियालाई चाहिँ विशेष गरी कृषिमै अलिकति इन्भल्भ गर्न खोजिरहेका छौँ हामीले। जहाँसम्म लाग्छ निकट भविष्यमै निकट दिनमै हामीले
एउटा खालको चाहिँ एउटा समुदायलाई पनि अब चाहिँ खेती गर्नुपर्छ है भन्ने कुरो लाग्छ। अनि यो फार्म बनिसकेपछि यहाँ वरपर भएको चाहिँ थोरै जग्गा भएका चाहिँ किसानहरू व्यक्तिहरूले पनि आफ्नो करेसा बारीमा थोरै पनि साग लाउन थालेछ, किनभने यो फार्ममा तरकारी लिन कालीमाटीबाट बल्कोबाट गाडी आउँछ। यहाँ थोरै 1 किलो इभन 1 किलो मात्रै उत्पादन गरेको चिज पनि कालीमाटी पुग्ने गरेको छ, बल्खु पुग्ने गरेको छ। त्यो चाहिँ एउटा एकदम पोजिटिभ एउटा मेसेज दिएको छौँ हामीले समुदायलाई। किन भन्दा न त थोरै 1 डोको सामान उत्पादन हुन्थ्यो, त्यति बोकेर बजार पुग्न गाह्रो थियो। तर यहाँ यो फार्ममा उत्पादन भएको तरकारी लिन गाडी आउने भएको कारणले गर्दा यहाँ वरिपरि सबै क्षेत्रको मान्छेहरूले चाहिँ साग होस्, यहाँ हरेक सिजनल तरकारी उत्पादन गरेको खेर जाँदैन। उहाँहरूलाई बजारसम्म बोकेर जान, बजारसम्म लान गाह्रो थियो, अब अहिले छैन। उहाँहरूले त्यो उचित मूल्यमा दिने कारणले गर्दाखेरि चाहिँ यो फार्मले त्यति चाहिँ एउटा यहाँको मान्छेहरूलाई चाहिँ तरकारी खेती अब अलिकति आफूले खाएर बढी भएपछि बेच्नुपर्छ भन्ने खालको कन्सेप्ट एउटा चाहिँ हामीले म्यासेज चाहिँ छोड्न सकेका छौँ। यति चाहिँ राम्रो भएको छ। यो गोलमेडा चाहिँ सलादको लागि प्रयोग गरिन्छ। यो दाना अलि ठुलो छ, यो दाना अलि ठुलो छ। फेरि यसलाई चाहिँ अन्डा आकारको यो चाहिँ छ। यो गोलमेडा चाहिँ अहिले बजारमा एकदमै चल्छ। यो सलादको स्लाइडहरू चाहिँ अलिक धेरै हुने भएको कारणले गर्दा यो गोलमेडा चाहिँ सलादको लागि प्रयोग हुन्छ। विशेष गरी यो चाहिँ हामीले नन वे भन्ने एउटा कम्पनीबाट ल्याएको हो, विदेशी कम्पनी हो। यसलाई चाहिँ दाना भन्छ यसको नाम। यो चाहिँ नन वे कम्पनीको हो, यो पनि विदेशी कम्पनी हो। यसलाई चाहिँ ओमेगा भन्छ यो खोर्सानीको नाम। यो लामो लामो खालको एकदम स्ट्रेट मसिनो खालको लामो हुन्छ। यो तरकारीको लागि पनि प्रयोग हुन्छ, पिरो खोर्सानीको लागि पनि प्रयोग हुन्छ। पिरो भनेर असाध्यै पिरो चाहिँ हुँदैन, तर पिरो कम पनि हुँदैन। यसले तरकारी पनि खान भयो, ऊ पनि खान भयो। यसको पनि माग एकदमै बजारमा यो एउटा ग्रिन चिल्लीको रूपमा एकदमै प्रयोग हुन्छ। यो चाहिँ ओमेगा हो, तर हामीले अहिले यो बाहिरी कम्पनी भएको कारणले गर्दा एकचोटि प्रयोग पनि गऱ्यौँ। हाम्रो फार्ममा कस्तो हुन्छ भने तर राम्रो भयो। र चाहिँ ड्रिप इरिगेसन सिस्टमबाट चाहिँ प्रयोग गरेका छौँ। यसलाई थोपा सिँचाइ भन्छ। यो थोपा सिँचाइ गर्दाखेरि चाहिँ जमिनमा अनावश्यक ठाउँमा यसरी झारहरू आउँदैन। जहाँ चाहिँ बेर्नाको जरा छ त्यहाँ चाहिँ पानी थोपा जाने भएको कारणले गर्दा बिरुवालाई पनि एकदम राम्रो हुने। र कुनै पनि बिरुवाहरूलाई चाहिँ पानी कुलै लगाउँदाखेरि चाहिँ जमिन पुरै भिज्ने, र जमिन पुरै भिजिसकेपछि त्यो माटोमा चाहिँ झारहरू बढी आउने, अनि त्यसपछि काम गर्ने मेन पावर पनि बढी लाग्ने। यो सबै चिज तनावबाट मुक्त हुनको लागि चाहिँ यो थोपा चाहिँ एकदम बेस्ट चाहिँ हो। तर हाम्रो त्यो अनुभूति भएको छ अहिले। यो लगाइसकेपछि अलि कामदार पनि अलिक कम लाग्ने, माटोमा अनावश्यक झार पनि नआउने, जहाँ चाहिँ पानी चाहिने त्यहाँ जाने। अनि कहिलेकाहीँ हामीले मलको रूपमा चाहिँ झोल मलहरू प्रयोग गर्नु पऱ्यो भने पनि हाम्रो सजिलो ट्याङ्कीमा हाल्यो, थोपा डिपबाट चाहिँ सबै जरामा पुग्ने भएको कारणले गर्दा गोलमेडा पनि अलिक स्वस्थ हुने अनि फ्रेस हुने भएको कारणले गर्दा अहिले हामीले चाहिँ थोपा सिँचाइ पनि प्रयोग गरेका छौँ। यो गोलमेडाले एउटा बोटबाट हामीले 7 देखि 10 किलोसम्म चाहिँ निकाल्न सक्छौँ। त्यसले गर्दाखेरि पनि हामीलाई यो अलि फाइदा हुन्छ। गोलमेडा चाहिँ अलि राम्रो छ, यो मार्केटको हिसाबले पनि त्यो राम्रो हुन्छ। र अनि यो भनेको एकदम चाहिँ के हो भने यो ब्रोइलर कुखुरा हुर्का जस्तै हामीले भन्छौँ नि, सानो बच्चालाई हुर्काउन जुन खालको भूमिका छ त्यही नै हुन्छ। यसलाई हरेक दिन हेर्नुपर्ने हुन्छ। हरेक दिन अनावश्यक पातहरू आछ भने काट्नुपर्छ। हरेक दिन अनावश्यक यस्तो खालको चाहिँ यो सागका हाँगाहरू आछन् यसलाई काटिदिनुपर्छ। यो काटेन भने के हुन्छ भन्दा यसलाई चाहिने त्यो जुन जमिनबाट आएको मिनरलहरू छ यसलाई चाहिँ चाहिने ठाउँमा नगइकन यो डिभाइड हुन्छ। दुईटाले खान्छ, दुईटा खाएपछि दुईटै राम्रो हुँदैन। त्यस कारण एउटा काट्यो भने राम्रो पनि हुन्छ। यस्तो खालको छ। यसलाई रोगहरू पनि बेला बेलामा लागिरहन्छ। यसलाई विभिन्न खालको फङ्गसहरू लाग्छ। पानी आउने, कहिले घाम लाग्ने भइरह्यो भने यसलाई चाहिँ यो यसमा चाहिँ अलिकति रोगहरू, यो व्हाइट फ्लाईहरू आउँछ। यसको लागि प्रोटेक्सनहरू गरिरहनु पर्छ, हेरिरहनु पऱ्यो। हेरिरहँदाखेरि चाहिँ यसलाई केयर चाहिँ अलिक बढी गर्नुपर्छ। यो खोर्सानीलाई चाहिँ हामी अक्कपरे खोर्सानी भन्छौँ। अर्को यो चलन चल्ती यो गाउँको भाषामा ज्यानमारा खोर्सानी पनि भन्छौँ। यो खोर्सानी खानु भनेको ज्यान फाल्नु सरै भन्ने ठानेरै होला, ज्यानमारा खोर्सानी भन्छन्। तर यसलाई अक्कपरे खोर्सानीले बढी चाहिँ चिनिन्छ। यो अक्कपरे खोर्सानी चाहिँ यो एकदम ओरिजिनल खालको इलामबाट आएको बिउ हो। यो बिउ चाहिँ इलामबाट लिएर आएर हामीले यहाँ प्रयोग गऱ्यौँ। अनि यो बजारमा अक्कपरे 2-3 खाले आउँछन्। कोही त्यो अक्कपरे खोर्सानी यो चाहिँ अलिकति यो डल्लो भन्दा पनि अलिकति ओरल टाइपको, अन्डा टाइपको भाकाले यसलाई ओरिजिनल भन्छ। अर्को गोलो चाहिँ बल जस्तो हुन्छ, त्यो चाहिँ त्यति ओरिजिनल हुँदैन। त्यसमा गेडा बढी हुन्छ। त्यो गेडा पर्ने बढी किसानहरूले चाहिँ यो पनि ओरिजिनल भनेर बेच्न चाहिँ बेच्छन्। तर ती ओरिजिनल भन्दा यो चाहिँ अलिक विशेष पिरो, यसको स्वाद, यसको राग नै अलिक छुट्टै प्रकारको हुन्छ। अनि यो अब हामीले बुझेअनुसार यो खोर्सानी चाहिँ विशेष गरी
हामीले औषधिको रूपमा पनि प्रयोग गर्दो रहेछन् कतिले। यो खोर्सानी खायो भने ग्यास्ट्रिकहरू कम हुने, ग्यास्ट्रिकको रोगीहरूलाई हुने, खाना पचाउने, खाना चाहिँ रुचि गराउने भन्ने पनि कुरा सुन्छौँ। यो अन्य खोर्सानी भन्दा यो बजारमा अलिक छुट्टै मूल्य छ यसको। अकबरी खोर्सानीहरू एकदम मजाले यसरी फल्याएको छ हेर्नु त, यो लाम्चिलो छ। यो लाम्चिलो खोर्सानीलाई चाहिँ एकदम ओरिजिनल भन्छौँ यसलाई हामी। त्यो कारणले गर्दाखेरि यो हामीले 2-3 वर्ष भयो लगाएको, यसको माग पनि एकदमै राम्रो छ। यसको बजारमा मूल्य कति छ किलोको? केही नभए पनि यो 300 भन्दा तल कहिले पनि झरेको छैन यसको मूल्य चाहिँ केजीको। हुन त अन्य फिल्डमा पनि हामी जान सक्दैनौँ। मैले हिजो धेरै वर्ष लामो समय मैले पढाएको पनि हो, टिचिङ पेसा अप्नाउँथेँ। त्यो हुँदाहुँदै पनि मेरो सामाजिक फिल्ड भएको कारणले गर्दाखेरि म अलि सामाजिक फिल्डमा पनि अलिक बढी काम गर्ने भएको कारणले गर्दाखेरि कुनै ठाउँमा अफिसमा काम गर्दै गर्दा टाइम दिन नभ्याउने, उनीहरूको एउटा अफिसको एउटा चाहिँ नियममा बस्नुपर्ने हुन्थ्यो। त्यो चिजमा म बस्न नसक्ने, सामाजिक काम भएको कारणले गर्दा नियमित रूपमा चाहिँ उनीहरूको नियममा बस्न नसक्ने भएको कारणले गर्दा त्यहाँ पनि डिस्टर्ब हुने, उहाँहरूलाई नि ह्याम्पर हुनुभन्दा त्योभन्दा चाहिँ के त भन्दा आफूलाई सामाजिक काममा पनि जान भ्याउने, आफू स्वतन्त्र भएर हिँड्न पनि पाउने, आफ्नो काम आफैले गर्दा आउने मजा पनि छुट्टै भएको कारणले गर्दा मैले कृषि नै अप्नाएको। किन भन्दा हामी जस्तो एउटा निम्न आय भएको निम्न वर्गीय परिवारसँग त्यति ठुलो लगानी गरेर ठुलो उद्योग खोल्न पनि नसक्ने हाम्रै बाबु आमा बराजुहरू हजुरबाउहरूले चाहिँ जोडेको जग्गाहरूमा चाहिँ थोरै अलिकति नयाँ मोडर्नाइज थपेर केही कमाउँछ कि भनेर मैले यो पेसा अप्नाएको। राजनीति र कृषिलाई अप्नाउनु पर्दा कसलाई अप्नाउनुहुन्छ? अनि राजनीति भनेको चाहिँ एकदमै विशुद्ध समाजसेवा हो। त्यो चाहिँ आफ्नो अनुकूलमा, आफ्नो समय भएको ठाउँमा आफूले बुझेअनुसार हामीले चाहिँ यो समाजलाई अगाडि बढाउने, उन्नत गर्ने। राजनीति भनेको चाहिँ एउटा टाउको हो, केन्द्र हो, भिजनरी हो, भिजन हो, त्यसले चाहिँ समाज बनाउने हो। तर यो कृषि भनेको त नितान्त बाँच्ने आधार हो, यो मेरो चाहिँ व्यवसाय हो। यहाँ राम्रो भयो भने मैले चाहिँ 2-4 पैसा कमाउँछु र मेरो परिवारमा आफू पनि पालिन्छु। राजनीति भनेको चाहिँ पेसा होइन, राजनीति भनेको त एकदम विशुद्ध समाजसेवा हो। त्यसले गर्दा समाजसेवा र तपाईँको चाहिँ कृषि भने फरक पाटो हो। यो जीविका चाहिँ निर्वाह गर्ने, दैनिक जिन्दगी चलाउने काम यसले गर्छ भने यसबाट दैनिक जीवन चलाइसकेपछि निक्लेको फुर्सदको काममा चाहिँ समाज बनाउनेतिर लाग्ने, समाजमा चाहिँ भएको कुराहरू, जानेको कुराहरू एवेरनेसका कार्यक्रममा लाने, समाजलाई पनि उन्नत बनाउने भन्ने कुरा हो होइन। मजाले भ्याएको छु मैले, समाजसेवा पनि गर्न भ्याएको छु, राजनीतितिर पनि काम गर्न भ्याएको छु, राजनीतिक रूपले पनि अगाडि बढ्न भ्याएको छु भने कृषिलाई पनि सँगसँगै प्यारलली लान भ्याएको छु। यहाँ स्टाफ छन्, धेरै समय मैले दिनु पर्दैन, एकचोटि सिकाएपछि स्टाफले गर्छन्, बिहान बेलुका आएर हेर्ने र अरू टाइम चाहिँ आफ्नो काममा पनि लाग्ने भएको कारणले गर्दा यो आफ्नै बिजनेस, आफ्नै काम भएको कारणले गर्दा त्यति सँगसँगै पनि गएको छ। त्यस्तो दुवै चिजलाई मैले मिलाएर लान सकेको छु। हामीले यो अब जस्तै प्राकृतिक सद्भाव कृषि फार्मलाई चाहिँ पुरै रूपमा अर्ग्यानिक नै भन्न सक्छौँ कि सक्दैन? होइन, मैले 2 वर्ष चाहिँ अर्ग्यानिकै गरेँ। तर नेपालमा चाहिँ अब अर्ग्यानिक गर्ने किसान भनेको चाहिँ त्यो नाम मात्रको हुँदो रहेछ। त्यो लास्टमा शहीद बन्ने भन्छ नि, हामीले शहीद बन्ने काम मात्रै हुँदो रहेछ। किसानको मूल्य छैन, अर्ग्यानिक गरेको मूल्य र तपाईँको बिसाते हालेको मूल्यमा फरक नआउने भएपछि त्यो राज्यले त्यसको अनुगमन, त्यो राज्यले त्यसको मूल्याङ्कन, राज्यले त्यसको तपाईँको चाहिँ उचित मूल्य नहुने भएको कारणले गर्दा व्यावसायिक रूपमा जाने भएको कारणले गर्दा हामीले अहिले चाहिँ सेमी अर्ग्यानिक, यो पुरै विषादी पनि होइन, पुरै अर्ग्यानिक पनि होइन, हामीले सिजनल यो कस्तो कुन बेलामा विषादी हाल्ने, कुन बेलामा खानयोग्य हुन्छ, बजार जाने समय कति समयमा बिस हाल्ने, त्यो विषादी राख्ने भन्ने कुरा चाहिँ हामीले म्यानेजमेन्ट गरेर काम गर्ने भएको कारणले गर्दा यसलाई चाहिँ हामीले चाहिँ त्यो तरिकाले अप्नाउँछौँ। यसलाई सेमी अर्ग्यानिक रूपमा जान्छौँ हामी। यसलाई आइपिएम प्रविधिबाट हामीले काम गरेका छौँ।